नमस्कार दाजु है र एचजी न्यूजमा तपाईँलाई स्वागत छ र दर्शकबिन हामी एचजी न्यूजमा अहिले सिधा प्रसारण गरेर तपाईँहरूलाई मिरिकबाट सिधा प्रसारण गरिरहेका छौँ र विशेष हामी यहाँ मिरिक नगरपालिका अध्यक्ष तथा हिल टिएमसीको चेयरम्यान श्रीमान एलबी राईज्यूसँग केही वार्तालाप गरिरहेका छौँ र दाजु अस्तिको दिन मात्र जुन त्रिपुराको अगरतलामा टिएमसी युवा कङ्ग्रेस प्रमुख सयोनी घोषलाई एउटा मतलब बिजेपीको पार्टीमा गएर बिजेपीको सभामा गएर कुटपिट गरेको आरोपमा चाहिँ त्रिपुराको पुलिसले पक्राउ गरेको थियो एउटा लेडिजलाई हो र यो विषयमा राज्य टिएमसीबाट मन्त्रीहरू लगायत सातजनाको टोली तपाईँको हिजो त्रिपुरा गएर त्यसमा हाम्रो सिलगढीका वरिष्ठ टिएमसी नेता राजेन सुन्दास दाजु पनि हुनुहुन्थ्यो है र उहाँहरू जानुभयो र त्यसको घोर विरोध गर्नुभयो है थानामा घेराउहरू पनि गर्नुभयो र बेलुका चाहिँ छोड्यो सयोनी घोषलाई र तपाईँ हिल टिएमसीको चेयरम्यानको नाताले है यो घटनालाई कसरी हेर्नुहुन्छ जुन त्रिपुरामा भइरहेको छ अब जुन किसिमको त्रिपुरामा घटना भयो त्यहाँनिर बिजेपी शासित प्रदेश हो त्यो र त्यहाँनिर अहिले मतलब टिएमसीको प्रभाव एकदमै राम्रो छ भनेर मतलब हाम्रो पार्टीको नेताहरू मतलब टिएमसीको वरिष्ठ नेताहरू उहाँ त मोटामोटी त्यहाँनिर हाम्रो क्याम्पेसिङ भइरहेछ मतलब पार्टीको चुनाव प्रचारहरू भइरहेछ र यो चाहिँ मतलब जुन किसिमले हाम्रो युवा प्रेसिडेन्ट छ जो युथको प्रेसिडेन्ट सयोनी घोषलाई जुन किसिमले एरेस्ट गर्यो त्यो हेर्नुहोस् त्यो उहाँहरूको मतलब के भन्यो बिजेपी गभर्मेन्टको एउटा कार त देखिँदैछ मतलब योपालि चाहिँ टिएमसीले पनि त्यहाँनिर सरकार गठन गर्छ भनेर एउटा कायर त देखिँदैछ र उहाँहरूले त्यो किसिमको टर्चर गरेको र हामीले पनि सुन्यौँ कि मतलब मोबाइलहरू खोसेर त्यहाँ हाम्रो नेताहरूलाई हाम्रो टिएमसीको नेताहरूलाई एन्ट्री हुनु नदिने त्रिपुरामा ट्याक्सीहरू पनि चढ्नु नदिने त्यो किसिमको घटनाहरू भइरहेको छ र यसको चाहिँ हामी घोर विरोध गर्छौँ र आज मतलब कुनै पनि देशमा गणतान्त्रिक देशमा आज चुनाव प्रचार गर्नु त पाइन्छ र चुनाव प्रचार गर्न नदिनु एउटा गणतान्त्रिक विरोध र यसको चाहिँ हाम्रो हिल टिएमसीको तर्फबाट र सम्पूर्ण टिएमसीहरूले चाहिँ मतलब यसको घोर विरोध गर्छु र सम्पूर्ण टिएमसी होइन मतलब भारतवर्षभरि नै यसको घोर विरोध हुनुपर्छ किनभने एउटा गणतान्त्रिक देशमा कुनै पनि उसमा चुनाव प्रचार गर्नु पाइन्छ र यो चाहिँ मतलब एउटा के देखिँदैछ भनेदेखि बिजेपीको एउटा त्यहाँनिर त्रिपुरामा एउटा कायरता पनि देखियो र टिएमसीले आएर बोर्ड गठन मतलब राज्यमा मतलब गठन गर्ने अवस्था देखेर यो गरेको हुनसक्छ त्यहाँको पुलिसहरूले मतलब त्यहाँको नेताहरू र बिजेपी गभर्मेन्टले र यसको चाहिँ हामी पूर्ण रूपले घोर विरोध गरेको हुन्छौँ र पाहाडमा पनि हामी यसको विरोध गरेको हुन्छौँ र त्रिपुराको यो काण्डलाई हेरेर तपाईँले हिल टिएमसीले चाहिँ मतलब अब पाहाड तराई डुवर्समा यो त्रिपुराको जुन भाजपाको शासन छ है र जस्तो प्रकारले टिएमसीमाथि एउटा अत्याचारहरू गर्ने एउटा आरोप लगाइरहेछ कुटपिट है गाडीहरू पनि नपर् र यसमा हिल टिएमसीले चाहिँ तपाईँहरूले व्यापक यसको प्रतिवाद जनाउनुहुन्छ कुनै कार्यक्रमहरू भविष्यमा गर्नुहुन्छ अब यो मतलब अब यो के छ भन्दाखेरि मतलब हाम्रो मतलब एउटा डिस्ट्रिक्ट कमिटी मतलब यो हिलको टिएमसीले त मतलब विरोध गरेकै छौँ र यदि मतलब हामीलाई राज्य सरकारबाट मतलब तलबाट राज्य स्टेटबाट कुनै किसिमको निर्देश आएको खण्डमा हामी यसको मतलब पूर्ण रूपले विरोध गर्छौँ र यसको लागि हामी सटकमा पनि उत्रिनु लागि तयारी छौँ यो गणतान्त्रिक देशमा यस्तो कुरो नहुनुपर्ने र बिजेपीले मतलब यसरी तानाशाही शासन गरेर शासन चलाउने प्रयास गर्छ यसको चाहिँ हामीहरू टिएमसी पार्टीले चाहिँ घोर विरोध गरेको हुन्छौँ र दाजु यसै क्रममा अब जसरी तपाईँले एउटा नगरपालको हैसियत मात्र नभएर एउटा पार्टीको नेतृत्वको हिसाबले मिरिकलाई एउटा शासन सुशासन गरिरहनु भएको छ सबैले यो देखिरहेको छ है र यो मिरिकमै फेरि तपाईँको राष्ट्रिय स्तरको भर्खरै हिजो अस्तिको दिनदेखि सुरु भयो 3 दिवसीय राष्ट्रिय स्तरीय वाको किक बक्सिङ लिग है र यसको चाहिँ मतलब एउटा यो मिरिकको लागि मात्र नभएर है सम्पूर्ण मलाई लाग्छ हाम्रो पहाड तराई डुवर्स सबै सम्पूर्ण हाम्रो गोर्खाहरूको निम्ति एउटा यो गर्वको विषय हो है र यो मिरिकमा चाहिँ किन यसरी सबै कुरोहरूले अहिले हामी देख्दैछौँ मिरिकलाई नै फोकस गरिरहेको छ तपाईँलाई के लाग्छ है अब मिरिकलाई फोकस गर्नु भन्दाखेरि हेर्नुहोस् वकको इन्डियाको जुन मतलब जुन चाहिँ फेडरेसन छ उहाँले आएर हामीलाई फर्स्ट टाइम सहयोग गर्नुभयो कि मतलब मिरिकमा हामीहरू यो प्रोग्राम गर्नु लागि इच्छुक छौँ र तपाईँकोबाट सहयोग चाहिन्छ भने मैले पनि एउटा सोचेँ कि मतलब मिरिकमा यो मतलब एउटा नेसनल प्रोग्राम हुनु भनेको ठुलो कुरो मिरिक जस्तो एउटा सानो सबडिभिजन जस्तो जग्गामा
आज ठुल्ठुलो स्टेटमा यो मतलब यो प्रोग्रामहरू उहाँहरूले इन्भाइट गर्दाखेरि पनि नजाँदो रहेछ र मिरिकमा चाहिँ उहाँहरूले एउटा अप्सन दिएको कारणले गर्दाखेरि मिरिकमा गर्नुहुन्छ तपाईँले भन्दाखेरि तपाईँको सहयोग चाहिन्छ भन्दाखेरि मैले यसमा म मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा उहाँहरूलाई मैले भने मेरोबाट जे हेर्नु हुन्छ म गर्नु लागि तयारी छु भनेर र आज मतलब म मिरिक नगरपालिका अध्यक्षको हैसियतमा यो भन्न चाहन्छु कि म त मिरिकमा यो प्रोग्राम गर्नु एउटा मिरिकवासीको लागि ठुलो उपलब्धि एचिभमेन्ट हो र आज एउटा नेसनल प्रोग्राम हुनु भनेको एउटा सानो सब डिभिजन नेसनल प्रोग्राम हुनु भनेको एउटा बहुतै ठुलो कुरो आज उहाँहरूले चाहेको भने यो प्रोग्रामहरू सिलगढीतिर अन्य जग्गामा गर्नु सक्ने मतलब स्टेजहरू उम्छु र पनि यहाँ पनि मतलब स्टेजहरू पाउनु लागि यहाँ धेरै असुविधा थियो त्यसको लागि हामीले मतलब भरमत कोसिस गऱ्यौँ र जुन किसिमले आज यहाँ खेल प्रदर्शन भइरहेछ र जुन किसिमले हामीले हिजो मात्र उहाँले खेल उद्घाटन गर्नुभयो र खेल उद्घाटन गर्दाखेरि जुन किसिमले मिरिकवासीले जुन किसिमको उत्साह र जोसले यो प्रोग्रामहरू हेर्नुभयो र उहाँहरूले मतलब मिरिकलाई मतलब यो उसले गर्दाखेरि मिरिकको एउटा टुरिज्म क्षेत्रमा पनि बढोत्ती भएर जाने र मिरिकलाई हेरेर अरूले पनि अब सिक्नु पऱ्यो कि मतलब यो हामीहरू प्रोग्राम गर्नु सक्ने रहेछौँ भनेर अन्य जग्गामा पनि यो प्रोग्रामहरू ल्याउनु सक्नु पऱ्यो र एउटा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि मिरिकमा हिजो मात्र मतलब जुन चाहिँ खेलमा भयो एउटा हाम्रो मिरिकको भाइले एउटा मतलब मेडल मतलब त्यहाँनिर जित्नु भएको छ र एउटा मतलब उहाँलाई मेरो मिरिकवासीको तर्फबाट मिरिक नगरपालिकाको तर्फबाट म भाइसँग त मेरो भेट भएको छैन र मिरिकको भाइले एउटा मतलब एउटा जित्नुभएको छ कम्पिटिसनमा जित्नुभएको छ र सम्पूर्ण मिरिक नगरपालिकाको तर्फबाट मिरिकवासीको तर्फबाट र सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँलाई हामी शुभकामना शुभेच्छा दिन चाहन्छौँ र भविष्यमा कुनै पनि केही जरुरत परेछ भने उहाँलाई हामीहरू हेल्प गर्नु लागि तयारी छौँ र यो चाहिँ मतलब मिरिकवासीको लागि मात्र नभएर सम्पूर्ण पहाडवासीको लागि र हाम्रो दार्जिलिङ मतलब सम्पूर्ण पहाड इलाकाको लागि मतलब सिलगढी मतलब भनौँ जम्मैको लागि चाहिँ मतलब यो एउटा मतलब सन्देश के गएको छ भने मतलब एउटा नेसनल प्रोग्राम मिरिकले गर्नु सकेन अन्य जग्गा गर्नु सक्नेछ भने उहाँहरूले पनि जोस इच्छा लिनु पर्यो र मेन कुरो चाहिँ के भन्दाखेरि वक इन्डियाको फेडरेसनलाई सबैभन्दा पहिला चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मिरिक जस्तो जग्गामा सेलेक्सन गरेर आइदिनु भयो मैले पनि उहाँहरूलाई सघाउ पुऱ्याएँ र यसको निम्ति मतलब वक इन्डियामा जुन चाहिँ इन्डियाको मतलब प्रेसिडेन्ट छ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र फेडरेसन छ उहाँहरूलाई मेरो तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु कि मतलब एउटा यस्तो नेसनल प्रोग्राम जस्तो मिरिकमा जस्तो आएर गरिदिँदाखेरि उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो किक बक्सिङमा कतिवटा क्षेत्रबाट भारतको कुन कुन जग्गाबाट पार्टिसिपेटहरू गरेको अब मोटामोटी जम्मै स्टेटबाट प्रोग्राम उयो गरेको छ अहिले चाहिँ उहाँहरूको भनाइ मैले सुन्दाखेरि 17 स्टेटबाट मतलब 17 प्रान्तबाट चाहिँ उहाँहरूले मतलब यहाँनिर प्रतियोगिताले भाग लिनु भएको छ 17 स्टेटबाट यसले तपाईँलाई के लाग्छ यो यस्तो खालको कार्यक्रमहरू जसरी मिरिकमा आयोजना भइरहेको छ दिन प्रतिदिन हामी हेर्न सक्छौँ है यो आज यो किक बक्सिङ भयो फेरि विभिन्न प्रकारको कार्यक्रमहरू भविष्यमा पनि होला है र यसले तपाईँलाई के लाग्छ यसले जुन पर्यटक क्षेत्र छ है पर्यटनको क्षेत्रमा कतिको तपाईँलाई मिरिकलाई चाहिँ एउटा प्रचलित बनाउन एउटा थप टेवा पुग्छ तपाईँलाई कस्तो लाग्छ अब यो जुन चाहिँ किसिमको जुन किसिमले अहिले हामीले यो नेसनल किक बक्सिङ गर्न सक्यौँ यसले पनि मतलब धेरै मतलब पर्यटन क्षेत्रलाई मतलब सघाउ पुगेको छ किनभने यहाँनिर विभिन्न स्टेटबाट विभिन्न मतलब उसहरू मतलब यहाँनिर हाम्रो 250-300 त प्रतिनिधिहरू मतलब भाग लिएको छ र उहाँहरूले गएर मिरिक क्षेत्रको त मतलब पर्यटन भित्र केही न केही त हुन्छ र आज यो एउटा लाइभ प्रसारण भइरहेछ मतलब एउटा नेसनल च्यानलतिर मतलब प्रोग्रामहरू गरिरहेको छ मिरिक जस्तो मिरिकको नाम त रोसन भयो नि र यसले गर्दाखेरि म चाहन्छु कि मतलब यो मात्रै नभएर आगामी आउने दिनमा मतलब अन्य अन्य प्रोग्रामहरू अन्य अन्य स्पोर्ट्सहरू अन्य अन्य गेमहरू कतिवटा कम्पिटिसनहरू छ नेसनल कम्पिटिसन त्यो पनि मतलब मिरिकमा आओस् भन्ने म उहाँलाई आह्वान गर्न चाहन्छु र तपाईँले अब बाहिरबाट त कार्यक्रमहरू आउने नै गर्छ मिरिकमा प्रायः जसो र तपाईँको विशेष अब मिरिक नगरपालिकाकै तर्फबाट पनि तपाईँले भविष्यमा यस्तो योजनाहरू गर्नुभएको छ जसमा चाहिँ अब राष्ट्रिय स्तरको अब अन्य स्टेटहरूबाट पनि यहाँनिर मिरिकमा निम्ताएर है कार्यक्रमहरू कम्पिटिसनहरू कुनै प्रकारको साङ्गीतिक भयो कम्पिटिसन त्यस्तो कुनै योजनाहरू पनि गर्नुभएको छ अब यसको लागि चाहिँ के भन्दाखेरि बाहिरबाट आएर जुन जुन क्षेत्रमा छ स्पोर्ट्स क्षेत्रको मान्छेहरू आएर हामीसँग सम्बन्ध राख्नु पऱ्यो र सङ्गीतको क्षेत्रको मान्छेहरू र यदि अब स्कुलको छ भने एजुकेसन क्षेत्रको आएर र हामी मतलब प्रत्येक क्षेत्रमा हामीहरू मतलब मिरिक नगरपालिका मिरिकवासी उहाँहरूलाई मतलब हेल्प गर्नु लागि हामी तयारी छौँ मिरिकको विकासको लागि हामी जे पनि गर्नु लागि तयारी छौँ र विशेष अब दाजु जस्तै प्रकारले हिजो मात्र तपाईँले एउटा उद्घाटन पनि गर्नुभयो है आमा भोजनालय क्यान्टिन
र हाम्रो एजी न्युजको दर्शकहरूलाई अलिकति जानकारी गराउने, यो मतलब आमा भोजनालय क्यान्टिन चाहिँ के हो है, र यसको चाहिँ लाभहरू के छ, कस्तो छ, कसरी चाहिँ यसले चल्छ, अलिक जानकारी गराउनु। अब यो जुन चाहिँ मा क्यान्टिन गरेको छौँ हाम्रो, मतलब भाषामा भन्यो भने आमा भोजन उस क्यान्टिन हामीले उद्घाटन गरेको छौँ। र यसको निम्ति चाहिँ के भन्दाखेरि गभर्मेन्टले एकदम मिनिमम प्राइसमा मतलब 5 रुपियाँदेखि 15 रुपियाँसम्म खाना खुवाउनु भनेर मतलब गभर्मेन्टले एउटा उस तय गरिदिएको छ। र अब कतिवटा कुरो सम्भव त यो छ कि के भन्दाखेरि यहाँनिर 5 रुपियाँदेखि 15 रुपियाँ गऱ्यो भने त सबैजना मान्छे आउँछ होला। र यसले गर्दाखेरि चाहिँ हामीले मिरिक नगरपालिका चाहिँ के गरेको छौँ भने एउटा आइडेन्टिफाई गर्ने प्रत्येक वार्डमा कतिजना हाम्रो मान्छेहरू एकदमै गरिबी अवस्थाको छ, मतलब सबैले चाहिँ अब पैसा रुपियाँ भएको मान्छेहरूले चाहिँ पाएन, अब त्यो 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 गर्नु चाहिँ मतलब सम्भव देखिएन। र त्यसले गर्दाखेरि हामीले चाहिँ मिनिमम मतलब बिपिएल क्याटेगोरीको मान्छेलाई बोलाएर उहाँहरूको राशन कार्डहरू जम्मा गरेर हामीहरू उहाँहरूलाई मतलब क्यान्टिनमा हामी नामको नामहरू दिएको हुन्छौँ, रेजिस्टर रेजिस्ट्रेसन गर्छौँ। हुनसक्छ 250 हुनसक्छ डेली डेली मतलब 200 हामीले टार्गेट आएको छौँ 200 मान्छेलाई हामी खाना खुवाउने डेली। र यसले गर्दाखेरि 200 मान्छेको टार्गेट मतलब हामी क्यान्टिनलाई नाम दिएको हुन्छौँ, उहाँहरू आएर एउटा आइडेन्टिटी कार्ड बनाइदिएको हुन्छौँ, र त्यो देखाएर चाहिँ उहाँहरूले मतलब एउटा खाने एउटा उस गरिदिने। होइन भनेदेखि त हेर्नुहोस् यो मा क्यान्टिन चलाउँदाखेरि त अब सबैजना गएर खाइदियो भनेदेखि त 1000 मान्छे आउँछ, त्यसलाई चलाउनु पनि मतलब सम्भव त छैन। र त्यसले गर्दाखेरि एउटा गरिब दुःखी एकदमै मिनिमम मान्छेको घरको मान्छेहरूको हामीहरू रासन कार्ड एउटा आइडी कार्ड बनाइदिने, उहाँहरूले आएर यहाँनिर खानु सक्ने प्रबन्ध हामी मिलाएको। यसको लागि गभर्मेन्टले यो त तपाईँको मिरिक सहरी क्षेत्रको मात्रै, म सहरी क्षेत्रको मात्रै, यदि अब कुनै पनि मान्छेहरू बाहिरको मान्छेहरू त्यस्तो दुःखी गरिब आएछ भनेदेखि हामी क्यान्टिनलाई सिफारिस गरेको हुन्छौँ फल्ला फल्लालाई देऊ भनेर हामी उनीहरूको मतलब एउटा लिस्ट बनाइदिएको हुन्छौँ। र पनि मतलब मिरिक विशेष गरी अब यहाँ यस्तो क्यान्टिनमा त बाहिरबाट त डेली आएर खानु सक्दैन, एक दुईजना त आउँछ त्यस्तो मान्छेहरू, एक दुईजना त मा क्यान्टिनमा उहाँहरूले हामी निशुल्क पनि दिन सक्छौँ त्यस्तो मान्छेहरूलाई। र तपाईँको यसमा मिनिमम चाहिँ चार्जेस चाहिँ कति छ, र तपाईँको जुन खानाहरू तपाईँहरूले वितरण गर्नुहुन्छ त्यसमा चाहिँ कस्तो कस्तो मतलब अन्डा भात है चिकन के कस्तो आइटमहरू? अहिले चिकनहरू त दिएको छैन त्यसमा, होइन, र त्यसमा मतलब एउटा सब्जी अन्डा भात दाल तरकारी मतलब दिने हामीले प्रबन्ध गरेको छौँ। र यसलाई चाहिँ मतलब उहाँहरूले मतलब 5 रुपियाँ दिएर खानु सक्नुहुन्छ, र त्यसमा हामीले 15 रुपियाँ चाहिँ हामीले उहाँहरूलाई दिने क्यान्टिनलाई दिने, र हामीहरू मतलब हामीले रासन जो चामल हुन्छ चामल चाहिँ गभर्मेन्ट पक्षबाट उहाँहरूलाई प्रोभाइड गर्छौँ हामी क्यान्टिनलाई। क्यान्टिनलाई क्यान्टिनलाई चाहिँ सरकारी दर चाहिँ 15 रुपियाँ गरेर दिन्छ, 15 रुपियाँ गरेर हामी दिने हो एकजनाले खाएकोमा, त्यो मतलब गभर्मेन्टले बियर गर्छ, र 5 रुपियाँ मतलब खानेले बियर गर्नु पऱ्यो। र त्यसले गर्दा त्यसमा चाहिँ अन्डा भात तरकारी हामीहरू दिनु मोटामोटी 20 रुपियाँको मतलब उस भयो भने गभर्मेन्टबाट 15 रुपियाँ हुन्छ र उहाँहरूकोबाट 5 रुपियाँ। यो जुन क्यान्टिनहरू छ तपाईँको क्यान्टिनहरू चाहिँ टेन्डरहरू गरेर गरिन्छ कि तपाईँको क्यान्टिन अलरेडी छ? होइन होइन, क्यान्टिनहरू मतलब हामीले मतलब एउटा अहिले पछि गएर टेन्डर गर्ने हिसाब गरेको छौँ, र किनभनेदेखि यसको गभर्मेन्टलाई गभर्मेन्टको तर्फबाट हामीले फन्डिङहरू पाएको छौँ, र अहिले म्युनिसिपालिटीको फन्डिङबाटै हामीले गरेको छौँ, र गभर्मेन्टलाई हामीले यसको लागि फन्डिङहरू पठाएको छौँ। अब यसको लागि क्यान्टिन चलाउनु लागि त ग्यास चुल्हादेखि लिएर टेबल बेन्ची भाँडाकुँडा इत्यादि चाहियो, र अहिले हाम्रो टेम्पोरेरी हिसाबले मिरिक म्युनिसिपालिटीकै क्यान्टिनलाई मतलब त्यसलाई गरिदिएको छौँ, मिरिक म्युनिसिपालिटीको उसलाई। र यसलाई चाहिँ चलाउँदाखेरि जो हाम्रो यसको मतलब एनजिओसहरू छ उहाँहरूलाई हामीहरू एउटा पेन्डल हिसाब गरेर गर्ने पछि गर्ने गरेछौँ, र अहिले चाहिँ हामीले म्युनिसिपालिटी नै तोकेर एकजनालाई जिम्मा दिएको छौँ। र दाजुले हिजो अस्ति मात्रै एउटा कुरो प्रेस विज्ञप्ति गर्नुभएको थियो, अब आगामी आउने हप्ताभित्रमा एकदमै धेरै मात्रामा टिएमसीमा फेरि तपाईँको एउटा पहिरो, अब अन्य पार्टीहरूबाट पहिरो आएर टिएमसीमा समावेश हुनेछ भन्ने एउटा जुन दिनुभएको थियो, यो चाहिँ के अलिकति भनिदिनुहोस् न? अब म यो पार्टी त भन्दिनँ, होइन, अहिले पार्टीको अब हेर्नुहोस् पार्टीको चलखेल त पाहाडभरि राजनीतिक चलखेल यता उता भइरहेको छ, र यो जुन चाहिँ हुन्छ त्यो तपाईँहरूलाई मैले सत्य कुरो भनेको छु, र यो कहाँ हुन्छ प्रोग्राम तपाईँहरूलाई म हामी अवश्य इन्भाइट गरेको हुन्छौँ। र तपाईँहरूलाई हेर्नुहोस् अब त्यो प्रोग्राम मतलब सायद मैले देख्दाखेरि अहिलेसम्म टिएमसीको जुन किसिमको समर्थन कार्यक्रमहरू प्रत्येक जग्गा भइरहेछ सबैभन्दा विराट कार्यक्रम चाहिँ मतलब यो हुन्छ, विराट है, विराट हुन्छ लगभग मोटामोटी प्राय कसरी अनुमान? अब अनुमान उहाँहरूको भनाइ मतलब अन्य पार्टीबाट आउने हो यति यति त अलिकति बढाएर भन्छ, कसैले 10 हुने 20 भन्छ, अब त्यो त म त यति भन्नु त सक्दिनँ। जुन किसिमको एउटा उहाँहरूको टार्गेट छ, जुन किसिमले उहाँहरूलाई हामी मसँग मतलब एउटा सम्बन्ध राखेको छ विभिन्न राजनीतिक दलको
नेताहरूले सम्बन्ध राखेको छ र यो विषय लिएर तपाईँहरूलाई अवश्य म त यो मिटिङमा बोलाउँछु र यो मिटिङको लागि तपाईँहरूलाई अलिकति अब मेरो पनि हाम्रो पनि एउटा अफिसियली काम कुरो अलिकति टाइट भएकोले गर्दाखेरि अलिकति उस र यसलाई मतलब पर्खेर राम्रोसँग गर्ने हामी उसमा छौँ र यो मिटिङ हुँदाखेरि यो जुन जुन जनसमर्थन कार्यक्रम हुँदैछ यसमा तपाईँहरूलाई हामीले अवश्य बोलाएको हुन्छौँ, तपाईँहरू सुर्ताउने काम छैन, हामीहरू अवश्य गरेको हुन्छौँ। हुन्छ, र जस्तो प्रकारले अहिले तपाईँको पाहाडमा राजनीतिक पाहाडको चलखेल तपाईँलाई यादै छ है, एउटा भिन्दै प्रकारले समीकरण नै नयाँ बनेर गइसकेको छ पाहाडमा है, र आज अजय एडवर्डज्यू पनि मिरिकमा अहिले भर्खरै हामीले देख्यौँ है, उहाँको पुरा सेना गाडी है एकदमै सहरभरि आइरहनु भएको छ, आइसक्नु भएको छ, र उहाँले आज नाम पार्टीको राजनीतिक नाम पनि आज नै उहाँले मिरिकबाट नै घोषणा गर्नुहुन्छ होला भन्ने एउटा अनुमान पनि लगाएको छ है, र यो तपाईँलाई के लाग्छ है, अजय एडवर्डज्यूले पार्टी चाहिँ मिरिकबाट स्वीकार गर्नुहुँदैछ, तपाईँलाई के लाग्छ? सबैलाई मेरो तर्फ शुभकामना छ, पार्टी राजनीतिक पार्टी खोल्नु पाइन्छ, तर दार्जिलिङमा चाहिँ यस्तो भयो कि हाम्रो पाहाडमा एउटा पान दोकान खोल्नु भन्दा एउटा पार्टी खोल्नु सुविस्ता भइसक्यो, बुझ्नुभयो त? र त्यसले गर्दाखेरि अब सबैलाई मेरो एउटा शुभकामना शुभेच्छा छ, सबैले पाहाडको हित चिताउँछ, सबैलाई मेरो तर्फबाट शुभकामना शुभेच्छा, म पनि टिएमसी पार्टी गर्छु, म पनि पाहाडको हित चिताउँछु, उहाँहरूले पनि पाहाडको हित चिताएर काम गरेको र पाहाडलाई एउटा शान्ति र विकास होस् होइन सबैले यो चाहन्छु, म पनि मेरो तर्फबाट उहाँहरूलाई शुभकामना शुभेच्छा चढाउँछु, उहाँलाई मात्रै होइन सम्पूर्ण अन्य पार्टीको राजनीतिक दलहरूलाई पनि मेरो तर्फबाट शुभकामना शुभेच्छा चढाउँछु, कारण के भन्दाखेरि सबैले पाहाडकै विकास गर्छौँ र पाहाडै राम्रो होस् भनेर सबैजना मिलेर चाहिँ यसरी पाहाडमा मतलब बनाउनु पायो भने चाहिँ राम्रो हुन्छ, र मेरो तर्फबाट चाहिँ सबैलाई अजय एडवर्डलाई भाइलाई मात्र नभएर अरू पार्टीलाई चाहिँ मतलब शुभकामना दिन चाहन्छु कि सबैले मिलेर राम्रोसँग पार्टी मतलब बनाऊ, सबैले बढाएको राम्रो राम्रो हो जस्तो लाग्छ। र दाजु अब अन्तमा है, र अब अहिले टिएमसी हिल टिएमसी तपाईँले बारम्बार भन्नुहुन्थ्यो, हिल टिएमसी अब अहिलेको वर्तमान राजनीतिक क्षेत्रमा सबैभन्दा बृहत् पार्टी भनेर है, र जस्तो प्रकारले अब तपाईँहरूले समर्थन पाउनुहुँदैछ है जनताबाट, र अझै अब तपाईँको सबभन्दा ठुलो कार्यक्रम पनि तपाईँको हुनेवाला छ भन्नुहुँदैछ, र यसमा अब एउटा टिएमसीको नेतृत्वको नाताले है तपाईँ पाहाडको सम्पूर्ण जनसाधारणलाई चाहिँ के एउटा सन्देश दिन चाहनुहुन्छ, राजनीतिक जुन प्रकारको अहिले मान्छेलाई मान्छेबाट अब राजनीतिक नेता पार्टीहरूबाट विश्वास उठिसकेको जस्तो भइरहेको छ, साथै कालिम्पोङमा पनि एउटा जुन शिक्षक नियुक्ति प्रणालीमा एउटा हिजो मात्र त्यो गोर्खा जनमुक्ति मोर्चाको लोपचन्दज्यूले ठुलो एउटा विरोध गरेर एसयुएमआईमा जुन एडमिसनको प्रक्रियामा जुन धाँधली भएको कुरोहरूमा है, र यो सब कुरो हेरेर जनतालाई तपाईँ टिएमसी चाहिँ कसरी चाहिँ एउटा विश्वास दिलाउन चाहनुहुन्छ कि तपाईँहरू यहाँ पाहाडलाई चाहिँ अब एकदम निश्चल स्वच्छ राजनीतिक गरेर यहाँको जनताको सुख सुविधा यहाँको गोर्खा जातिको हितको निम्ति तपाईँहरू कार्य गर्नुहुन्छ भनेर? अब जुन किसिमले अहिले मतलब हाम्रो चारैतिर जुन किसिमको जनसमर्थन बढिरहेको छ र मलाई लाग्छ हुन त सबैले आफ्नै पार्टी राम्रो छ भन्छ, तर म कन्फिडेन्ससँग भन्न सक्छु कि आज पाहाडमा सबैभन्दा शक्तिशाली पार्टी हामी भएको छौँ, र शक्तिशाली पार्टी हुनुको कारणले गर्दाखेरि साथ त्यसको साथसाथमा हामीसँग गभर्मेन्ट छ, र त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि सबैले मिलेर पाहाडलाई राम्रोसँग बनाऊ, र जुन किसिमले आज हेर्नुहोस् गभर्मेन्टले सानो सानो कुरोलाई ध्यानमा राखेर पाहाडको निम्ति र सबैको निम्ति काम कुरो गरिरहेछ, सानो सानो कुरोदेखि लिएर आज दैलोमा सरकार हेर्नुहोस् र आज जुन चाहिँ पेन्सनहरू हेर्नुहोस् जुन चाहिँ रासन पानीको सहुलियतहरू हेर्नुहोस् प्रत्येक कुरो आज दैलोमा त रासन पानी पुग्दैनै छ होइन, आज प्रत्येक घरमा हिजो अस्ति द्वारे सरकारद्वारा माध्यमद्वारा मतलब हाम्रो यो योजना गरियो मतलब हाम्रो उसहरूलाई मतलब पेन्सन दिने भत्ता दिने जुन किसिमको योजना गर्यो आज प्रत्येकको घरमा रुपियाँ पैसा पस्दैछ, र यसले गर्दाखेरि म चाहिँ भन्छु बुनियादी सुविस्ता चाहिँ मतलब हाम्रो मान्छेले पाएको हुनुपर्छ र बुनियादी सुविस्तादेखि वञ्चित भएको हुनु हुँदैन, पाहाडमा सबै कुरो भन्नु ठुलो कुरो आज हामीले बुनियादी सुविस्तादेखि वञ्चित छौँ, र बुनियादी सुविस्ता प्रत्येकको घर दैलोमा सरकार दैलोमा सरकार पुगिरहेछ, र त्यसले गर्दाखेरि मलाई लाग्छ कि मतलब यो हाम्रो कन्फिडेन्स हेरेर हाम्रो गभर्मेन्टको काम कुरो हेरेर पनि र लास्ट टाइममा त जाडो दिने त सरकार नै रहेछ मन्तव्य नै रहेछ भन्ने कुरोमा त मान्छेलाई कन्फिडेन्स भएको जस्तो मलाई लाग्छ, जहाँ गए तापनि जे गरे तापनि बिजेपी गरे पनि जे पार्टी गरे पनि
दिने चाहिँ ममता ब्यानर्जी रहेछ र बङ्गाल सरकार रहेछ भन्ने कुरो मान्छेले बुझिसकेको छ र यो कन्फिडेन्सले चाहिँ आज मान्छेले हामीमाथि विश्वास गरेको छ। र सबैभन्दा ठुलो कुरो म यो भन्न चाहन्छु कि हाम्रो पार्टीको सम्पूर्ण कार्यकर्तालाई म पार्टीको चेयरम्यानको अध्यक्षको हैसियतमा यो भन्न चाहन्छु कि सबैले एउटा सबैले आफ्नो आफ्नो जग्गामा आफ्नो जग्गाको लागि विकासको लागि काम गर्नु र सबैभन्दा ठुलो कुरो चाहिँ शान्ति होस्, झै झगडा नहोस् र सबैभन्दा ठुलो कुरो चाहिँ यो चाहन्छु। विकास त हामी गरिहाल्छौँ, गभर्मेन्ट साइडमा हामीले गरिहाल्छौँ, सरकारसँग हामीले धेरै योजनाहरूको लागि पनि उयस गरेको छौँ र कलकत्ताको हाम्रो भ्रमणमा हामी यो कुरोहरू अवश्य राखेको हुन्छौँ। र जुन दार्जिलिङ कालेबुङको जुन घटना मैले तपाईँलाई एसयुएमआई जुन शिक्षक नियुक्तिमाथि जुन अहिले विवाद भइरहेको छ है, र त्यसमा पनि अब पूर्वको हाम्रो अघिल्लो अब शासकहरू भनौँ है, अन्य पार्टीको शासकहरूले जस्तो प्रकारले अब भाइ भतिजा आफ्नो मान्छे आफ्नो सन्तानहरूलाई चेपेर है शिक्षकहरू हाल्ने कार्यहरू भयो, यसको विरोधमा एसयुएमआईमा जुन प्रकारले अब तपाईँको योग्य उम्मेदवारहरूलाई नदिएर आफ्नो मान्छेहरूलाई चेपेर त्यो घटनामा अहिले जुन लोपचन्दज्यूले आवाज उठाएर स्कुल पक्षले पनि यसलाई एक्सेप्ट गरेको छ कि उनीहरूको गल्ती मानेको छ, र अब फर्दर जुन भाइभा हिजो तपाईँको रिटर्न एक्जाम पनि भयो, अब भाइभामा चाहिँ एकदम योग्य उम्मेदवारहरूलाई मात्रै एडमिट बाँड्ने बोलाउने भन्ने कुरो छ है, र तपाईँ अब राज्य शास सरकारमा पनि तपाईँहरूको पार्टी छ र तपाईँ हिल टिएमसीको एउटा चेयरम्यानको नाताले पाहाडको जति पनि स्कुलहरूको शिक्षक नियुक्तिहरू हुन्छ यो सब कुरोहरूलाई तपाईँ एउटा ऐना जस्तो बनाउन पनि यो कार्यहरूमा पनि तपाईँ लागेको हुनुहुन्छ। अब यो कार्यमा अवश्य कुरो लाग्नु पऱ्यो, हिजो विगतको दिनमा के भयो त्यो कुरोलाई म कोट्याउन चाहदिनँ, र विगतको दिनको गल्ती हेऱ्यौँ भने त सबै कुरोको गल्ती मात्रै देख्छ, राम्रो कुरो कसैले पनि देख्दैन। यो त पोलिटिकली म त आज म पनि राजनीतिक एउटा पार्टीको कार्यक्रम गर्दाखेरि के भन्छु भने मैले अर्काले गरेको राम्रो काम देख्दिनँ, यो चाहिँ प्रथा हो, मतलब सत्य हो, प्रथा हो। म अर्काले राम्रो काम गरेको देख्दिनँ, नराम्रो काम गरेको मात्रै देख्छु। र आगामी आउने दिनमा म एज अ हिल टिएमसीको चेयरम्यानको अध्यक्षको हैसियत को उसमा यो भन्न चाहन्छु कि म यो विषय लिएर एजुकेसन डिपार्टमेन्टलाई अस्ति मैले पनि एउटा पत्रचार गरिसकेको छु, झट्टभन्दा झट्ट दार्जिलिङमा र एजुकेसन डिपार्टमेन्टमा एउटा चेयरम्यानको पद नियुक्ति हुनुपर्छ, र प्लस चेयरम्यान मात्रै नभएर त्यसको एउटा मोनिटरिङ कमिटी हुनुपर्छ, किनभने चेयरम्यान एकजना र त्यसमा र कुनै पनि पार्टीको राजनीतिक दलको मान्छे नभएर हस्तक्षेप कसैको नहोस्, हस्तक्षेप इन्टरफियर नगरेर त्यहाँनिर इन्टलेक्चुअल मान्छेहरू जो हाम्रो योग्य व्यक्तिहरू छ तिनीहरूलाई दिनुपर्छ भनेर मैले गभर्मेन्टसँग चिठी लेखेको छु। तर अब चिठीको रेस्पोन्स मलाई मतलब कुनै किसिमको रिप्लाई भएको छैन, र म चाहिँ के भन्न चाहन्छु भने कतिवटा कुरो राजनीति गर्छौँ हामी, कुरो राजनीति गर्नु हाम्रो धर्म हो, तर शिक्षा जस्तो र हेल्थ जस्तो जग्गा चाहिँ राजनीति नगरौँ भनेर सबै म सम्पूर्ण पहाडको जो पनि हाम्रो जिटिएको शासन प्रणालीमा बसेको हुन्छ, भोलि आएर बसेको हुन्छ, चाहे हामी बसौँला चाहे उहाँहरू बसौँला, र दुईवटा कुरो चाहिँ हुन्छ, एउटा क्षेत्र एउटा शिक्षाको क्षेत्रमा राजनीति नगरौँ, र एउटा हेल्थ जो सेक्टर छ त्यसमा चाहिँ राजनीति गरौँ, त्यसलाई गभर्मेन्टले निष्पक्ष पक्षले काम कुरो गर्ने मौका दिउँ भन्ने चाहिँ मतलब म चाहन्छु। किनभने आज राजनीति गर्नु जसले झन्डासँग त्यो उसले पार्टीको नोकरी पाउने भनेपछि त योग्य व्यक्ति त हरायो नि, त्यो के तपाईँलाई कस्तो लाग्छ? र त्यसले गर्दाखेरि शिक्षा जस्तो आज हामीले एकजना शिक्षकलाई सठिकसँग राम्रो पढेको शिक्षकलाई दिउँ भने उसको शिक्षकमाथि एउटा स्कुलमा कमसे कम मोटामोटी 4-500 स्टुडेन्ट हुन्छ, एकजना शिक्षकले 4-500 मान्छेको भविष्यसँग खेलवाड गरेको हुन्छ, होइन भन्नुहोस् न? र त्यसले गर्दाखेरि राम्रो टिचर छ भने त हाम्रो 400-500 एकजना स्कुलमा राम्रो शिक्षक नियुक्ति गरेको छ, एउटा सब्जेक्टमा राम्रो शिक्षक नियुक्ति गरेको छ भने त 400-500 मतलब राम्रोसँग शिक्षा लिएको हुन्छ नि। र त्यसले गर्दाखेरि म यो चाहन्छु कि मतलब पाहाडमा चाहिँ मतलब दुईवटा क्षेत्र चाहिँ भनिहालेँ मैले, एजुकेसन क्षेत्र र मतलब यो हेल्थ क्षेत्रमा चाहिँ कुनै किसिमको मतलब भाइ भतिजा नहोस् म यही चाहन्छु। र त्यसले गर्दा गभर्मेन्टले मतलब एउटा राम्रो मतलब रिप्रेजेन्टेटिभ मान्छेहरू दिएर त्यसलाई मतलब इन्टरफियर गरेर र पोलिटिकलाइज मान्छे चाहिँ नराखिदियोस् भन्ने मेरो तपाईँको इच्छा मेरो इच्छाबाट र म राजनीतिक पार्टीको मान्छे त हो, तर राजनीतिकभन्दा ठुलो धर्म चाहिँ मेरो पाहाडलाई हेर्ने धर्म हो। र दाजु अब अन्तिममा है यो जुन एसयुएमआई कालिम्पोङको विवाद छ है यसको लागि पनि तपाईँले पार्टीको तर्फबाट पत्रचारहरू गरेर बोलेको हुनुहुन्छ, अब के रहेछ यो विषय लिएर तपाईँले जुन किसिमको कुरा गर्नुभयो र मतलब अहिले मैले तपाईँहरूको माध्यमदेखि मात्र मतलब मैले यो कुरा सुन्दैछु र यो कुरा लिएर कालिम्पोङको पार्टीहरूसँग म इन्क्वायरिङ गर्छु फर्स्ट टाइम।
अब कुनै कुनै कुरोहरू त मैले झट्ट पत्रचार गरिहाल्ने कुरो त आएन र उहाँहरूसँग म इन्क्वायरिङ गर्छु। इन्क्वायरिङ गरेपछि बापत के रहेछ म डिपार्टमेन्टसँग अवश्य नै यसले यो विषय लिएर बातचित चाहिँ गरेको हुन्छु। हवस् दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई, थ्याङ्क यू।